नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहँदै अझ भनौँ समय सापेक्ष या चर्चा परिचर्चा र बहसमा आएका विषयवस्तुमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको बसाइमा विशेष गरी सरकारले लामो समयदेखि अहिले जुन कोभिड-19 कोरोना भाइरससँग मुलुक लडिरहेको छ, यो परिस्थितिमा कक्षा 10को परीक्षा अर्थात् एसई परीक्षा लामो समयदेखि के गर्ने भन्ने निर्णयमा सरकार पुग्न नसक्दाखेरि अभिभावक र विद्यार्थी अनिलतामा बसेका थिए। अन्ततः सरकारले एसई परीक्षा, यस वर्षको एसई परीक्षा खारेज गरेको छ र एसई परीक्षा खारेज गरेसँगै सरकारले सम्बन्धित विद्यालयले गरेको अन्तिम मूल्याङ्कनलाई या आन्तरिक मूल्याङ्कनलाई नै विद्यालयको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र त्यहाँबाट राष्ट्रिय परीक्षा बोर्डमा पठाएर विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने भनेको छ। तर यो बिचमा कुनै कार्यविधि या भनौँ त्यो मूल्याङ्कन गर्ने आधार के हो, कार्यविधि के हो भन्ने विषयमा अझै पनि सरकार र मन्त्रालय निचोडमा पुगिसकेको छैन। यस्तो परिस्थितिमा विद्यालय र शिक्षकहरू यति बेला अन्योलतामा रहेका छन्। आज हामी मूल्याङ्कनका आधार के हुन्, कसरी गर्नुपर्छ र कहिलेसम्म एसई परीक्षाको नतिजा सार्वजनिक हुन्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला हेरौँ यो रिपोर्ट। कक्षा 10को एसई परीक्षा हुन्छ वा हुँदैन भन्ने अन्योलता लिएर 2.5 महिनादेखि घरमा बसेका विद्यार्थीलाई 28 जेठमा बसेको मन्त्री परिषदको निर्णयले राहत दिएको छ। शिक्षा मन्त्रालयको आन्तरिक मूल्याङ्कनलाई नै मान्यता दिने प्रस्ताव मन्त्री परिषदबाट पारित भएसँगै यो वर्षको एसई नियमित परीक्षणबाट परीक्षालाई छुटकारा मिलेको हो। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गर्दा अधिकांश विद्यालयहरूमा क्वारेन्टाइन बनाइएको र परीक्षा सञ्चालन गर्ने वातावरण नभएको आन्तरिक मूल्याङ्कनबाटै वैधता दिने निर्णयमा सरकार पुगेको हो। सम्बन्धित विद्यालयले गरेको अन्तिम मूल्याङ्कनलाई नै विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र विद्यालयले पठाएको विवरण इकाइले राष्ट्रिय परीक्षा बोर्डमा पठाएर प्रमाणीकरण गर्ने उल्लेख गरिएको छ। तर विद्यालयले के आधारमा आन्तरिक मूल्याङ्कन गर्ने, यसको कार्यविधि अहिलेसम्म बनाइएको छैन। कार्यविधि नहुँदा कसरी विद्यार्थीको मूल्याङ्कन गर्ने भन्नेमा शिक्षक र विद्यालय नै अलमलमा परेका छन्। यता सरकारवाला निकाय राष्ट्रिय परीक्षा बोर्डले सरकारको निर्णयबारे अनभिज्ञता प्रकट गरेको छ। बोर्डले सरकारको निर्णयमा के लेखिएको छ त्यसबारेको जानकारी नआएको बताउँदै जानकारी आउनसाथ कार्यविधि बनाएर अघि बढ्ने बोर्डले बताएको छ। अर्कातर्फ विद्यालयले गर्ने मूल्याङ्कनमा राम्रो ग्रेड ल्याउने विद्यार्थीलाई असर त पर्ने होइन, अथवा कम नम्बर ल्याउने विद्यार्थीले पनि धेरै ग्रेड पाउने त होइन भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। अब कसरी विद्यालयको मूल्याङ्कनलाई व्यवस्थित गर्ने त? त्यसका लागि भने सरकारले ल्याउने कार्यविधि पर्खनु पर्ने देखिन्छ। आगामी वर्षदेखि एसई परीक्षा के गर्ने भन्ने विषयलाई सङ्घीय शिक्षा ऐनबाटै सम्बोधन गर्ने गरी तयारी भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बताउँछ। चैत 6 गतेदेखि सञ्चालन गर्ने समय तालिका बनाइएको एसई चैत 5 गते स्थगित गरिएको थियो। 4,82,000 विद्यार्थी एसई परीक्षाको तयारीमा थिए। एसई परीक्षाका विषयमा सरकारले ठोस निर्णय लिए पनि कक्षा 11, 12 र विश्वविद्यालयका परीक्षा हुने नहुने अझै अन्यल छ। यो अन्यलमा अझै लाखौँ विद्यार्थीहरू रुमलिएका छन्। हो, एसई परीक्षा खारेज भएको छ। अब आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षाफल सार्वजनिक गर्ने भन्दाखेरि मूल्याङ्कनका आधार के हुन् त? यो अहिले मूलभूत प्रश्न रहेको छ र यस विषयमा हामीले राष्ट्रिय परीक्षा बोर्ड जुन अन्ततः यस परीक्षाको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र जारी गरे, राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म कुनै पनि जानकारी, सरकारको निर्णयबारे औपचारिक रूपमा जानकारी या पत्र नपाएको बताइरहँदाखेरि हामीले शिक्षासँग सम्बन्धित व्यक्तिहरूसँग यसको सवाल जवाफ गर्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिला हामीले यो मूल्याङ्कनको पद्धति के हो, कसरी मूल्याङ्कन गर्नुपर्छ सरकारले भन्ने विषयमा कुराकानी गरेका छौँ सांसद तथा शिक्षासेवी उमेश श्रेष्ठसँग। अबका क्रममा हेरौँ यो कुराकानी। सबैभन्दा पहिला कक्षा 10को एसई परीक्षा यस वर्ष सरकारले खारेज गर्यो। कसरी हेर्नुभएको छ सरले यसलाई? यो सरकारले गरेको निर्णय एकदमै स्वागतयोग्य निर्णय हो। यो कोभिड भन्नुहोस्, कोरोनाको महामारीमा अहिले परीक्षा सञ्चालन गरेर चाहिँ गर्ने अवस्था स्थिति नै थिएन। जनमानसका कुराहरू, विद्यालय सञ्चालकका कुराहरूदेखि लिएर सबै कुरा सुनेर सरकारले मन्त्री परिषदको निर्णयबाट जो चाहिँ निर्णय गर्यो त्यो असाध्यै स्वागतयोग्य कुरा हो।
इभ्यालुएसन भनेको संसारभरि के हुन्छ भने टिचरले पढाउने, टिचरले इभ्यालुएसन गर्ने हो। हाम्रो मुलुकमा मात्रै एउटा एसीलाई एउटा हाउजी जस्तो बनाइएको छ। यो चाहिँ यसलाई असाध्यै सरल र सहज किसिमले चाहिँ परीक्षा हुनुपर्ने हो र बच्चाले जति जाने उसको सिकाइको क्षमता जति छ उसले त्यति सिक्ने हो। यसलाई चाहिँ एकदमै हाउजी जस्तो बनाइएको थियो। तर यो बिचमा यो अवस्थामा कतिपय ठाउँमा क्वारेन्टिनको पनि विद्यालयमा भएको हुँदाखेरि एसीसी हुन नसक्ने अवस्था थियो। यो विद्यालयलाई नै छोडेको चाहिँ एकदमै स्वागतयोग्य र राम्रो कुरा हो। जस्तै सर अब अहिले यो वर्ष खारेज गरिएको छ शिक्षा क्षेत्रका विज्ञहरूद्वारा या आम नागरिकमा पनि एउटा बहस र प्रश्न के छ भन्दाखेरि चाहिँ सधैँका लागि खारेज हुनुपर्छ। अब कक्षा 10 को एसए परीक्षा जुन हाउजी भन्नुभयो सरले निरन्तर त्यो विद्यार्थीमा अभिभावकमा त्यो जरा गाडेको छ, जुन यो परीक्षा प्रणालीले गर्दाखेरि विद्यार्थीहरू आत्महत्या गरेर चाहिँ पर्ने अवस्थामा गएका छन्। अब कक्षा 10 को परीक्षा सधैँका लागि खारेज गर्दा हुन्छ सर एसी? यहाँ दुईवटा गरे हुन्छ हेर्नुहोस्। मेरो विचार 10 क्लास अहिले सेकेन्ड्री एक्जामिनेसन सेकेन्ड्री लेभल भनेको चाहिँ 12 क्लाससम्म भइसक्यो। 10 क्लास चाहिँ डिस्ट्रिक्ट लेभलको टेस्टलाई छोडिदिने, 11 क्लास चाहिँ विद्यालय आफैले लिए पनि हुन्छ, 12 क्लासको टेस्ट मात्रै नेसनल लेभलको टेस्ट जुन चाहिँ अन्तिम टेस्ट हुन्छ त्यो टेस्ट चाहिँ सरकारले गर्नुपर्छ। त्यसको भ्यालिडिटी क्रेडिबिलिटीको लागि पनि अन्तर्राष्ट्रिय मूल्य र मान्यताको लागि पनि 12 क्लासको टेस्ट सरकारले गर्ने हो। 11 क्लासको टेस्ट चाहिँ विद्यालय आफैले पनि गर्न सक्छ हैन। अनि 10 क्लासको टेस्टलाई चाहिँ अब यो स्थानीय सरकार भनौँ वा चाहिँ स्थानीय सरकारको जिम्मा भनौँ त्यसलाई दियो भने उपयुक्त हुन्छ। हेर्नुहोस्, जिल्लामा छोडिदिएर स्थानीय सरकारले चाहिँ दिनु उपयुक्त हो। यो सहज हुन्छ, सरल हुन्छ र यत्रो टेन्सन पनि हुँदैन। यो सहजताका साथ भोलि जान्छ। यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। जस्तै अब मन्त्री परिषदले खारेज गरेको छ यति बेला कक्षा 10 को एसए परीक्षा यो वर्षको परीक्षा र अब यो आन्तरिक मूल्याङ्कनबाट विद्यालयले जुन जिल्लामा रहेका शिक्षा विकास तथा समन्वय इकाइ मार्फत चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा विद्यार्थीको आन्तरिक मूल्याङ्कन पठाएर चाहिँ नतिजा सार्वजनिक गर्ने भन्ने कुराहरू छ। तर कार्यविधि अहिलेसम्म बनेको छैन। राष्ट्रिय परीक्षा बोर्ड आज यतिका दिन बितिसक्यो, कुनै जानकारी छैन भनेर बसेको छ। अब आधार के हुन् सर? मुख्य कुरा चाहिँ विद्यार्थीको चाहिँ सिकाइ, वर्षभरिको चाहिँ सिकाइ, उसको सिकाइ उपलब्धि भनेको एउटा मापन गर्ने आधार भनेको अहिलेको नेपालको कन्टेन्टमा हेर्ने हो भने परीक्षा नै छ होइन। तर अब यो परीक्षा स्थगित गर्दाखेरि भोलि चाहिँ विद्यार्थीलाई कसरी न्याय होला? उसले वर्षभरि दुःख गरेको पढेको हुन्छ, अभिभावकको लगानी परेको हुन्छ। त्यस कारणले आधारहरू के हुन् तपाईँले हेर्दा देख्दा चाहिँ मूल्याङ्कन गर्ने आधार के हुन्छ? हेर्नुहोस्, यो टिचर पनि विद्यालय पनि असाध्यै सिन्सियर हुनुपर्छ। हेर्नुहोस्, अहिले आफैले एक्जाम गर्न पायो भनेर जिपिए 4 पनि कतिपय स्कुलले दिन सक्छ, त्यो एकदम बेठिक हो। हेर्नुहोस् होइन। र यो वर्षलाई मलाई के लाग्छ भन्दाखेरि यो कन्टिन्युअस प्रोसेस हो। यसलाई सिस्टम बनाएन भने डिजास्टरै हुन्छ। हेर्नुहोस्, अब कतिपय ठाउँमा एउटा पास हिस्ट्री पनि हेरे हुन्छ। राम्रो संस्थाले त राम्रै इभ्यालुएट गरेर ल्याएको हुन्छ। तर यो आफैले दिने बेला हो भनेर सबै संस्थाले जिपिए भनौँ न 4 का 4 3.9 दिएर ल्यायो भने यसको केही भ्यालिडिटी हुँदैन। त्यही भएर एउटा नर्म्स बनाउनु चाहिँ जरुरी छ। मेरो विचारले चाहिँ के, मेरो अनुभवले म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको लागि अलिकति एउटा सिस्टम बनाइदिने ताकि एकैचोटि कसैले पनि 4 का पनि 4 पनि दिन नसकोस्, उसको कन्टिन्युअस इभ्यालुएसन पनि हेरोस्। यसमा के गर्ने भन्दाखेरि 8 क्लास, मेरो विचार 8 क्लास डिस्ट्रिक्ट लेभलको टेस्ट हुन्छ। त्यसलाई चाहिँ 25% अप्सन म तपाईँहरूलाई दिन्छु। हेर्नुहोस् होइन, 8 क्लासमा डिस्ट्रिक्ट लेभलको टेस्ट सरकारले गर्ने टेस्ट भएको हुँदाखेरि बच्चाको इभ्यालुएसन के भएको रहेछ भन्ने यस वर्ष हेर्नको लागि 8 क्लासको 25% लिने, 9 क्लासको 15% लियो, अनि 10 क्लासको चाहिँ 60% लिएर एउटा मोडल 100%मा चाहिँ अनि जिपिए छुट्यायो भयो भन्दाखेरि यो कन्टिन्युअस टेस्ट एउटा भयो। अर्को अप्सन 2 मा मेरो विचारमा लाग्यो के गर्न सकिन्छ भने 8 क्लासलाई 15% कन्टिन्युअस बढाउने भने 9 क्लासमा गएर 25% 40% भयो, अनि 10 क्लासलाई 40% को वेटेज पनि दिन सकिन्छ एउटा कुरो। अर्कोले यो भएन 10 क्लासको मात्रै टेस्ट गर्नुपर्छ भने के गर्नु पर्यो भने फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, 3टा टर्म त हुन्छ सबै संस्थाहरूको होइन। फर्स्ट टर्मलाई 15%, सेकेन्ड टर्मलाई 15%, थर्ड टर्मलाई चाहिँ 50% गरेर पनि यो 10 क्लासको मात्रै टेस्ट गर्न सकिन्छ। मैले 3वटा मोडल दिएँ। हेर्नुहोस् होइन, एउटा 8 क्लासबाट एउटा दिएँ, अर्को पनि 8 क्लासदेखि 10 क्लाससम्मको मोडल दिएँ, एउटा 10 क्लाससम्मलाई मात्रै दिएँ। र के गर्नुपर्छ भन्दा यसलाई अलिक पारदर्शी र अलिकति
रेस्पोन्सिबल बनाउनको लागि पनि प्रत्येक विद्यालयमा एउटा विद्यालय निरीक्षक हुन्छ। ऊ हेडमास्टर र सञ्चालक समितिको अध्यक्ष भएर चाहिँ के हो त भनेर राम्रोसित हेरेर, हेडमास्टर पनि रेस्पोन्सिबल हुन्छ, सञ्चालक समितिको अध्यक्ष पनि रेस्पोन्सिबल भयो र सरकारको रिप्रेजेन्ट पनि हुने हुँदाखेरि त्यसरी चाहिँ एउटा ग्रेडिङ गर्ने, विद्यार्थीको रियल ग्रेडिङ चाहिँ त्यसरी गर्ने। अर्को मलाई के लाग्छ भन्दाखेरि यसपटक चाहिँ यो विशेष परिस्थिति भएको हुँदाखेरि विद्यार्थीलाई भनौँ पनि अन्याय नहोस् र सरकारले पनि अब कतिपय स्कुलले चाहिँ अब जिपिए 4 100% ल्यायो भनेर लेखिदिन पनि सक्छ होइन। त्यो अप्ठ्यारो स्थितिमा चाहिँ जिपिए चाहिँ मेरो विचारले 3.9 एकदम हुनहार विद्यार्थीलाई पनि 3.9 भन्दा दिनुहुन्न कि जस्तो लाग्छ। हेर्नुहोस्, यो विशेष परिस्थिति पहिलोचोटि हामी आन्तरिक इभ्यालुएसनबाट चाहिँ विद्यार्थीकोहरू चाहिँ मूल्याङ्कन गर्ने भएको हुँदाखेरि यो मैले 3-4वटा अप्सन्सहरू बनाएँ। अझै मेरो विचार के लाग्छ भने शिक्षाविदहरूसित बसेर प्याप्सन एन्ड प्याप्सन जस्तो संस्थागत रिप्रेजेन्ट गर्ने साथीहरू हुनुहुन्छ, एकचोटि समग्र सबै बसेर एउटा यस्तो मोडालिटी हामीले बनाइदिनु पऱ्यो कि ताकि प्रपर इभ्यालुएसन होस्, चाहिँ दुधको दुध पानीको पानी होस्, ताकि एउटा राम्रोलाई राम्रो होस्, नराम्रोलाई नराम्रो होस्। नभए राम्रो विद्यार्थीहरूलाई इन्जस्टिस हुन्छ भोलि गएर। राम्रो विद्यार्थीले जिपिए 3.9 A+ ल्याउन सक्थ्यो भन्दाखेरि अब नराम्रो विद्यार्थीको पनि A+ आयो भने त्यो ठिक भएन। त्यही भएर चाहिँ सर्वपक्ष एकचोटि बसेर निर्णय गरे पनि हुन्छ। र मेरो व्यक्तिगत तर्फबाट मेरो अनुभवको आधारमा मैले 3-4वटा अप्सन्सहरू मैले दिएँ। अब भोलिबाट सरकारले भर्चुअल कक्षा सुरु गर्दैछ। करिब 60 लाख विद्यार्थी चाहिँ सहभागी हुने भन्ने कुराहरू छ। योभन्दा अगाडि त निजी क्षेत्रले सुरु गरिसकेको अवस्था पनि थियो। तर भोलिबाट सुरु गर्दाखेरि चाहिँ शुल्क नलिनु भर्चुअल कक्षाको भन्ने कुरा छ। तपाईँहरू लिनुहुन्छ या लिनुहुन्न शुल्क? अनि यो भर्चुअल क्लासको भनौँ सरकारले, यो सरकारको दायित्व पनि हो। अहिलेको यो 21st सेन्चुरी भनेको खालि यो चाहिँ ब्ल्याकबोर्ड र डस्टरमा मात्रै पढाउने होइन कि टेक्नोलोजी बेस हुनुपर्छ, 2A कम्युनिकेसन हुनुपर्छ। अहिलेको अवस्था स्थितिमा हामीले भनेको चाहिँ भर्चुअल क्लासहरूदेखि लिएर अनलाइन क्लासहरू, टेलिभिजनको मार्फतको क्लासहरू, इभन चाहिँ रेडियोबाट चलाउने क्लासहरू चलाउनु जरुरी छ। हेर्नुहोस्, किनभने अहिले एकदमै इफेक्टिभ भएको छ। पहिले कसरी चल्छ, प्राइभेट स्कुलहरूले पनि चलाएको थिएन हुँदाखेरि गाह्रो थियो। हेर्नुहोस्, अनि हामी नै गएर एक्सपर्टहरूलाई लगेर सरकारलाई पनि भन्यौँ कि तपाईँले कन्टेन्टहरू तयार गर्नुहोस्। डिस होम लगायत धेरैवटा चाहिँ अहिले चाहिँ अनलाइनहरू अरू चाहिँ ठाउँहरूबाट पनि हामीले यो सञ्चालन गर्न सकिने स्थिति छ। अनलाइनबाट हामी पढाउन सकिन्छौँ, अब चाहिँ च्यानलबाट हामी पढाउन सक्ने स्थिति छ, टेलिभिजनबाट पढाउन सकिन्छ, रेडियोबाट पढाउन सकिन्छ र 1 वे चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, 2 वे गर्नुको लागि अहिले कतिपय ठाउँमा चाहिँ भाइबरदेखि लिएर वाट्सएपहरूदेखि लिएर युज गरेर पनि उसलाई के गर्दैछ भने टिचरको पुल राखेर चाहिँ उसलाई अलि इन्टरेक्टिभ गऱ्यो भने त बेस्ट हुन्छ। यो सुरुवात हो, यो असाध्यै राम्रो चिज हो। यो भर्चुअल क्लास लिएको, यो कन्टेन्टहरू दिएको, टेलिभिजनमा क्लास लिएको चाहिँ पैसा लिनुपर्छ भन्ने जस्तो लाग्दैन। हेर्नु होइन, तर यहाँ अब इन्डियाकै एउटा उदाहरण दिन म सक्छु। इन्डियाले टिचरहरू संस्थाहरू पनि चल्नुपर्छ, खाएको अरू पैसा नल्याऊ, ट्युसन फी र तपाईँको इयरली चार्जेसहरू चाहिँ लिएर टिचरहरूको संस्थालाई पनि मर्न दिनुहुन्न यो अवस्था स्थितिमा भनेर निर्णय गरेका छ। हामी पनि सरकार र सञ्चालक पक्षहरू भन्नुहोस्, निजी क्षेत्रले भोलिबाट अगाडिबाट पनि निजी क्षेत्रले अध्यापन गरिरहनु भएको छ र निजी क्षेत्रका पनि समस्याहरू छन्। राजको प्याकेज सरकारले ल्याउनुपर्छ भन्ने माग तपाईँहरूको अहिले पनि छ। तर मैले भर्चुअल कक्षामा मात्र केन्द्रित हुँदाखेरि भोलिबाट हुने भर्चुअल कक्षा या योभन्दा अगाडिबाट भएको भर्चुअल कक्षाको चाहिँ शुल्क नलिनु भनेर सरकारले भनिरहँदाखेरि निजी क्षेत्रले लिन्छ या लिन्न सर? ठ्याक्कै त भन्नुहोस्। अनि यो त मैले डिसाइड गर्न सक्दिनँ, किनभने यहाँ संस्थाहरू छन्। हेर्नु, म धेरै अगाडि चाहिँ म प्याप्सनको राष्ट्रिय अध्यक्ष भएको थिएँ, हिसानको भएको थिएँ भने अहिले अध्यक्षज्यूहरू हुनुहुन्छ, एउटा संस्थागत निर्णय गर्नुहुन्छ उहाँले होइन। तर उहाँले ब्यालेन्स किसिमको संस्थागत निर्णय गर्नुहुन्छ। अहिलेको अवस्था स्थितिमा के लिँदा ठिक हुन्छ, के फिस लिँदा बेठिक हुनसक्छ, प्रो डाटा बेसिसबाट चाहिँ फी पनि लिन सक्नुहुन्छ र ट्युसन फीलाई कसरी लिने र यो भर्चुअल क्लास अनलाइन क्लास चलाएँ मैले भनेर अनलाइन क्लासको चाहिँ पैसा लिनुपर्छ जस्तो मलाई लाग्दैन। हेर्नु, लिनुहुन्न। अनलाइन क्लासको कहीँ पनि अहिले जस्तै सरकारले लिएको ठाउँमा पनि लिँदैन, प्राइभेट का साथीहरूले चलाएको पनि अनलाइन क्लासको चाहिँ लिँदैन। तर मेरो विचारले चाहिँ अब ट्युसन फी र इयरली चार्जेसहरू, खाएको बसको विषयहरूमा चाहिँ भनौँ न, बस चलेको छैन बसको फिस लिनुहुन्न,
चाहिँ नखाएको अब हस्टेल छ भने त्यो लिनुहुन्न, डे बोर्डिङ छ भने त्यो लिनुहुन्न भन्दाखेरि संस्था पनि बाँच्ने किसिमले एउटा निर्णय सरकारसित बसेर प्याप्सन एन्ड प्याप्सन बसेर एउटा निर्णय चाहिँ गर्छ जस्तो लाग्छ मलाई। विभिन्न विकल्पहरू यति बेला प्रस्तुत गरे पनि सरकारले निजी क्षेत्र यसै गरी शिक्षाविद यसै गरी अन्य शिक्षासँग सरकार राख्ने निकायसँग अझै पनि छलफल अगाडि बढाएको छैन। तर यद्यपि विद्यालयका प्रशासनिक कामहरू र विद्यार्थीका विषयमा जुन मूल्याङ्कनका कुराहरूमा आन्तरिक रूपमा शिक्षक विभिन्न सङ्घ सङ्गठनबीच छलफल चलिरहेको छ। यसै क्रममा सामुदायिक विद्यालयको मूल्याङ्कन र निजी विद्यालय जुन दुई धारको शिक्षा हामीले अवलम्बन गरेका छौँ, त्यस कारणले अब कसरी चाहिँ मूल्याङ्कन गर्ने, भोलि सामुदायिक र निजीमा विद्यार्थीको ग्रेडमा विभेद हुने हो कि यो चाहिँ आन्तरिक मूल्याङ्कन सही तरिकाले भएन भने थप नकारात्मक असर पार्ने हो कि भन्ने सवाल सहित हामी सामुदायिक विद्यालयका प्रसँग पनि कुराकानी गरेका छौँ र हामीले विशेष गरी सामुदायिक विद्यालयका प्रगति शिक्षा सदनका प्रधानाध्यापक सूर्य प्रसाद घिमिरेसँग गरेको कुराकानी अबका क्रममा। जुन मन्त्री परिषदले कोभिड-19 का कारणले जुन कक्षा 10को एससी परीक्षा खारेज गर्यो यो वर्ष, यसलाई सामुदायिक विद्यालयका प्रहरले कसरी हेर्नुभएको छ? वास्तवमा सही निर्णय भएको छ। हामीले चाहिँ योभन्दा पहिलेदेखि नै के डिमान्ड गरे हो भने कक्षा 10को परीक्षा अब विद्यालय तहले लिए हुन्छ, इभन कक्षा 11 को पनि परीक्षा विद्यालय तहले लिए हुन्छ। किनभने शिक्षाको संरचनामा दुईवटा तह आधारभूत र मावि बनाइसकेपछि त्यो क्लासका 9, 10, 11सम्मका क्लासका रिजल्ट स्कुलले लिनुपर्छ भनिरहेको बेलामा यो जुन कुरा आयो असाध्यै खुसी भयो र यसलाई अब नजिरको रूपमा लिएर आगामी वर्षदेखि यो चाहिँ त्यही ढङ्गले विद्यालय लिन पाउने गरी व्यवस्था गर्नुपर्छ। एकदम सही निर्णय छ। सधैँका लागि खारेज हुनुपर्छ। सधैँको लागि खारेज हुनुपर्छ। एकदम सही कुरा हो। यो अब यो रहनु पर्दैन, यसो आवश्यकता पनि छैन। एसएलसी भनेको कक्षा 12मा गएर हुन्छ, त्यहाँभन्दा बाहिर जरुरत छैन। त्यो राष्ट्रिय रूपमा चाहिँ एउटा टेन्सनको विषय बनाइरहनु जरुरत छैन अब परीक्षालाई। जस्तै अब यो अहिले जुन आन्तरिक मूल्याङ्कनबाट परीक्षाफल सार्वजनिक गर्ने भनिएको छ, अब यस्तो परिस्थितिमा यस्तो विषयमा चाहिँ जस्तै सम्बन्धित विद्यालयले गरेको अन्तिम मूल्याङ्कनलाई विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र त्यहाँबाट परीक्षा बोर्डमा पठाउने भन्ने कुरा छ होइन। अब कसरी चाहिँ यो आन्तरिक चाहिँ मूल्याङ्कन गर्ने विद्यार्थीको कसरी पठाउने भन्ने कुरा अलिकति यसका चाहिँ कार्यविधिहरू आधारहरू के हुन् भन्ने प्रश्न यति बेला उठेको छ। तपाईँहरूले चाहिँ के देख्नु भएको छ? अब यस्तो छ, यो पहिला कुरा त अब हामी आधिकारिक निकाय नभए हुनाले हामी त सुझाव दिन सक्छौँ कार्यविधि के हुनसक्छ भनेर। अब विद्यालय तहको कक्षा 10को अन्तिम परीक्षा भन्ने नै छैन। शिक्षा नियमावलीले पहिला चाहिँ सेन्ट अफ टेस्ट परीक्षा लिन पाउने व्यवस्था थियो, त्यो हटाइसकेको हुनाले अब आधिकारिक परीक्षा त छैन। तर पनि विद्यालयहरूले फर्स्ट टर्म लिएका छन्, सेकेन्ड टर्म लिएका छन् र प्र्याक्टिस एक्जाम भनेर पनि लिएका छन्। अब यी तीनटा मध्ये केलाई मान्ने हो भन्ने कुरा त कार्यविधिमा आउला। तर हामीले चाहिँ के देखिरहेका छौँ भने विद्यालयले गरेको मूल्याङ्कनको आधारमा सही मूल्याङ्कनको आधार जुन भइरहेको छ पहिला त्यसैलाई आधार मान्नुपर्छ। त्यसमा चाहिँ कहीँ कतै तलमाथि नहोस् र अलिकति विद्यार्थीले हामीले त्यसै पास भयौँ भन्ने कुरो फिलिङ नगर्ने गरी सम्भव छ भने विद्यार्थीहरूसँग केही न केही कुरा अन्तर्वार्ता लिने एउटा कुरा गरौँ, या भेटेर होला या भर्चुअली होला, केही न केही कुरा गरेर दिन सक्यो भने त्यो अझ बेस होला। होइन भने त्यसै स्कुलले नम्बर पठाउने भनेपछि अहिले यहाँ के व्यापक हल्ला चलिसक्यो भने अब त हामी त सबै पास भइहाल्यौँ, जम्मैको A+ आउने भयो भन्ने जुन हल्ला छ नि, त्यस्ता कुराहरू कायम गर्न दिनु हुँदैन। यो परिस्थिति सिर्जना भएको भनेको विद्यार्थीको कारणले होइन। त्यस कारणले उनलाई दोष दिनु पनि हुँदैन कि अहिले के भन्ने थाल्यो भने विद्यार्थीहरूलाई त चिट्ठा पऱ्यो भन्न थाल्यो। त्यसो भन्दाखेरि उनीहरूको पनि मन दुख्छ, त्यो नगरौँ। खालि के चाहिँ गर्नु पऱ्यो भने विद्यार्थीले साँच्चै पढेर ल्याएको अङ्क के हो, क्राइटेरियाहरू बनुन्। त्यसमा हामीले के सोचेका छौँ भने फर्स्ट टर्मको होला, सेकेन्ड टर्मको छ, वा आधारभूत के भन्छ यो हामीले अन्तिममा लिएको सेन्ट अफ प्र्याक्टिस एक्जाम छ, त्यो प्र्याक्टिस एक्जाममध्ये कुनैलाई आधार मान्न सक्छ वा तिनटै मध्येलाई कम्पाइल गरेर एभरेज निकालेर पनि दिन सकिन्छ भने यस्ता कुराहरू बनिदिँदाखेरि बेस होला। तर सकिन्छ भने एकपटक विद्यार्थीसँग कुनै न कुनैबाट चाहिँ सम्पर्क गर्दा दिँदाखेरि अत्यन्तै बेस हुन्छ भन्ने मलाई लाग्छ। जस्तै विद्यालयले गर्ने ग्रेडमा चाहिँ राम्रो पढ्ने सबै फरक क्षमताका हुन्छन्, कोही राम्रा हुन्छन्, कोही अलिक कमजोर हुन्छन्, कोही धेरै कमजोर हुन्छन्। अब यो विद्यालयले गर्ने मूल्याङ्कनमा चाहिँ तपाईँको चाहिँ राम्रो ग्रेड ल्याउने विद्यार्थीलाई असर पर्दैन? होइन, यसले असर पर्दैन। किनभने उसले फर्स्ट राम्रो गर्ने मान्छेले फर्स्ट टर्ममा राम्रै गरे हुन्छ, सेकेन्ड टर्ममा राम्रो गर्छ, इभन पछि पनि राम्रो गरे हुन्छ। जो कमजोर छ ऊ अलिक कमजोरै पहिलेदेखि भइराखेको हुनाले यसमा चाहिँ घाटा नाफाको कुरा होइन कि
जसले जे आफ्नो क्षमता छ त्यति बराबरको अङ्क पाउनुपर्छ र उसले त्यही बनाउनुको सर्टिफिकेट पाउनुपर्छ। यस कारणले घाटा पर्ने कुरो यसमा हुँदैन। जस्तै सबै सामुदायिक विद्यालय त कक्षा 10को परीक्षा अब सरकारले लिने अहिलेसम्म भनौँ न व्यवस्था अनुसार त प्रदेशले लिनु पनि, तर संरचना विस्तार नभएको हुँदाखेरि राष्ट्रिय परीक्षा बोर्डले नै अहिले लिइरहेको अवस्था छ। त्यस कारणले अब सबै परीक्षा बोर्डले लिने भएको हुनाले सबैको तयारी चाहिँ अन्तिम परीक्षामै केन्द्रित भएको हुन्छ। सबैले त्यो अभिलेख या त्यो सबै खालको मूल्याङ्कन गरेको अवस्था पनि पाइँदैन। अझ भनौँ सहरी व्यक्तिहरू त अहिले तपाईँले भने जस्तो प्र्याक्टिस इक्जाम आदि इत्यादि लिने गरिन्छ, तर पहाडी दुर्गम व्यक्तिहरू त अब यो मेन परीक्षा तिमीहरूको कक्षा 10को अन्तिम परीक्षा, त्यस कारणले यो परीक्षा बोर्डले लिने भनेर त्यति धेरै सरोकार राखिँदैन कक्षा 10को विषयमा चाहिँ। अब त्यहाँ चाहिँ फेरि गाह्रो पर्ला नि त। तर यसो छ, आधिकारिक परीक्षा दुईवटा त छ नै हाम्रो के, प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक त छै छ, त्यो त नलिसुकै छैन हामीलाई। भनेपछि त्यो दुईवटाको आधारमा हामीले चाहिँ निर्णय गर्ने हो भने कुनै गाह्रो कुरा पर्दैन, त्यसमा कसैलाई मर्कानी पर्दैन, सही कुरा हो। विभिन्न विकल्पहरू दिइरहेका छन् निजी र सामुदायिक विद्यालयका सम्बन्धित सरकारवाला पक्षहरूले, तर यो बिचमा छलफल चलेको छैन, कार्यविधि बनेको छैन, निर्णय भएको छ र यसै सन्दर्भमा हामी शिक्षाविदसम्म पुगेका छौँ। के भनिरहेका छन् त शिक्षाविद, सरकारलाई के सुझाव दिइरहेका छन्, कसरी मूल्याङ्कन गर्नुपर्छ, के हो प्रक्रिया? अबका क्रममा शिक्षाविद विद्यानाथ कोइरालासँग गरेको यो कुराकानी। सर, यो जुन एससी खारेज गर्यो सरकारले यो वर्षको चाहिँ होइन, के छ तपाईँको छोटोमा टिप्पणी? मैले भन्ने के हो भने ठिक गर्यो, बाटोमा छ, तर यो वर्ष मात्रै चाहिँ खारेज गर्यो भने बर्बाद गर्यो। किनभने त्यसले चाहिँ बर्बादी के ल्याउँछ भनेदेखि केटाकेटीहरूलाई यो वर्ष खारेज गर्यो भनेदेखि जसरी त्रिभुवन विश्वविद्यालयमा 1 वर्ष स्थायी भने चाहिँ स्वतः स्थायी भयो नि, त्यो बदनाम भयो। शिक्षा मन्त्रालयमा त्यस्तै किसिमको हिसाबले चाहिँ नि यो पानी बढुवा बदनाम भयो। त्यसै कोरोना वर्षको भनेर भन्यो भने बर्बाद हुन्छ। त्यसैले अब यसलाई चाहिँ नि सदाको लागि झिकिदियो भने बडो ठिक गर्यो, अहिलेको मात्रै झिकिदियो भने बर्बाद हो। भनेको सधैँका लागि खारेज हुनुपर्छ। कसरी जानुपर्छ सरकार, कसरी अगाडि बढ्नुपर्छ? अब मन्त्रालय सधैँका लागि खारेज गर्ने आवाज चौतर्फी उठेको छ होइन, कसरी जानुपर्छ, के हो प्रक्रिया? दुईवटा बाटो रहेछ। एउटा बाटो के हो भनेदेखि अहिलेको ऐनलाई संशोधन गर्ने, त्यो बाटो भनेर भनेको 35 दिन अगाडि नै संसद चल्नुभन्दा 35 दिन अगाडि नै दिनुपर्ने, अब त्यो दिएन भने त्यो बदमासी गर्यो। शिक्षा मन्त्रालयले गरेको बदमासी हो, त्यो ठाडै बदमासी हो। दोस्रो बाटो के हो भनेदेखि नयाँ ऐन बनाउने। नयाँ ऐनमा चाहिँ के भनेर गयो भनेर भनेदेखि त्यो चाहिँ प्रदेशले लिने भनेर भन्ने किसिमको गरेर चाहिँ गर्यो, प्रदेश सरकारले लिनुपर्छ भन्ने, त्यो पनि गडबड भयो। अब त्यो दुईटैलाई सच्याएर चाहिँ के भन्नु पऱ्यो भनेर भन्दाखेरि अब आइन्दा 10 क्लासको जाँच हुँदैन, 11 क्लासको जाँच हुँदैन, त्यो स्कुलको काम हो, स्कुलले लिन्छ, 12 क्लासको जाँच मात्रै सरकारले लिन्छ भनेर भन्ने किसिमको कुरो त्यो ऐनमा आयो भने ठिक हुन्छ। अब जुन यो वर्षको विषयमा थोरै कुराकानी गरौँ। खारेज गरेको छ यो वर्ष सरकारले, स्थगित खारेज गरेको छ यो वर्षको चाहिँ, तर सधैँका लागि खारेज गर्नुपर्छ भन्ने चौतर्फी आवाज उठिरहँदाखेरि चाहिँ अब विद्यार्थीमा, अभिभावकमा र विद्यालय स्वयंमा पनि मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा छ। राष्ट्रिय परीक्षा बोर्डसँग मैले निरन्तर अहिले पनि भर्खरै संवाद गरेको छु, अहिलेसम्म परिपत्र आएको छैन, के गर्ने कसो गर्ने टुङ्गो छैन भन्ने बोर्डको चाहिँ जवाब छ होइन। अब सरले कसरी हेर्नु भएको छ सर, यो कसरी गर्नुपर्छ मूल्याङ्कन? न्यायोचित मूल्याङ्कन हुनु पऱ्यो, फेरि अर्को चाहिँ समस्या निम्ताउँछ विद्यार्थीमा, अभिभावकमा, फेरि विद्यालयमा होइन। 2-4 बाटोहरू खोज्नुपर्छ। अब त्यो परीक्षा बोर्डको मैले सुने, त्यो मलाई लाज पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो। किनभनेदेखि उहाँहरूलाई हामीले पहिले पनि भने हौँ, तर उहाँहरूलाई चाहिँ त्यति बुद्धि पनि भएन भनेपछि त्यो कागजको पछि लाग्ने र मालिकको पछि लाग्ने चिन्तन चाहिँ बोर्डसँग रहेछ भन्ने किसिमको देखियो। जबकि क्रान्तिकारी मान्छे हुनुहुन्छ बोर्डको नेतृत्व, तर पनि त्यस्तो किसिमको चिन्तन हुनु भनेको दुर्भाग्य हो। अब सम्भावना 2-3टा सम्भावनाहरू खोज्छौँ। एउटा सम्भावना के हो भने 3टा त्रैमासिकको जाँच भइसकेपछि 3टा त्रैमासिकलाई, पहिलो त्रैमासिकलाई 30, दोस्रोलाई 30, तेस्रोलाई 40 गरेर मूल्याङ्कन गर्ने एउटा प्रविधि हो। कति ठाउँमा के रहेछ भनेदेखि 2टा मात्रै जाँच गरिरहेको रहेछ, एउटा रहेनछ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भने 2टालाई 50-50 मानेर चाहिँ गर्ने, त्यो दोस्रो किसिमको सम्भावना हो। 50% पहिलो त्रैमासिकलाई, दोस्रोलाई 50% गर्ने, 100% पुर्याउने दोस्रो किसिमको सम्भावना हो। तेस्रो के रहेछ भनेदेखि चाहिँ विद्यार्थीहरूको अर्को गुनासो रहेछ। उनीहरूसँग पनि संवाद गरेँ। उनीहरूको गुनासो के रहेछ भने यत्रो दुःख गरेर पढाएको, पहिले त नम्बर कति हाल्यो भने अब त धेरै नम्बर चाहिन्छ भनेर भन्नाले त्यो बल गरे। उनीहरूको आफ्नो किसिमको कुरो रहेछ। उनीहरूले भने सही कुरा हो भनेदेखि हामीसँग अर्को बाटो भयो। अर्को बाटो के हो भने अहिले परीक्षाको प्रश्नपत्र त पुगेका छन्, त्यहीँ त्यो पुगेको प्रश्नपत्र पालिकामा पठाइदिउँ। पालिकामा पठाइदिएर के गरौँ भनेर ल पालिकामा प्रश्नपत्रहरू आए। अब यी प्रश्नपत्रहरूलाई तिमीहरू विद्यार्थीहरूलाई चाहिँ 7 दिन 15 दिन कति दिन समय दिनुपर्छ दिएर घरमै बसेर जाँच लेख। तिमी शोध, लेख, पढ, जे गर्नुपर्छ गर, त्यसपछि लेख। त्यो लेख्दाखेरि हामीले चाहिँ नम्बर केमा दिन्छौँ भने ज्ञान पक्षमा थोरै नम्बर दिन्छौँ,
किनभने तिमीले ज्ञानको त धेरै कुराकानी बटुल्छौ, तिम्रै आफ्नो बुद्धिको पक्षको चाहिँ धेरै नम्बर हाल्छौ, तिम्रै आफ्नो नयाँ चिन्तन के आयो भने त्यसमा धेरै नम्बर हाल्छौँ भन्ने किसिमको एउटा आधार बनाएर चाहिँ त्यो प्रश्नपत्रहरू दियो भने प्रश्नपत्रको उपयोग पनि हुन्छ, विद्यार्थीले त्यहाँबाट पनि नम्बर ल्याउँछन्। अनि त्यसलाई चाहिँ 100% नगर्ने, केही प्रतिशत अगाडिको पनि जोड दिने, किनभने आन्तरिक मूल्याङ्कन पनि जोड दिने, त्यो किसिमको तरिका गऱ्यो भने ठिक हुने रहेछ। किनभने मैले शिक्षकहरूसँग सोधेँ, शिक्षकहरूसँग अर्को अप्ठ्यारो रहेछ। पहिले थोरै नम्बर दिएर भनेदेखि चाहिँ विद्यार्थी हौसेर पढ्छन् भन्ने किसिमको हिसाबबाट पनि शिक्षकले नम्बर हाल्दो रहेछ। अब त्यो किसिमको प्रवृत्तिलाई पनि यसले नियमन गर्न सक्छ। मलाई चाहिँ यो 3-4 बाटोहरू हामीले चाहिँ गर्न सक्यौँ भने अहिले तत्काल मूल्याङ्कन हुन्छ। र फेरि अब 10 क्लासको विद्यार्थीको फेरि अर्को पिँढी रहेछ। 10 क्लासको विद्यार्थी त्यसै गरेर चाहिँ गऱ्यो भने त्यो त शैक्षिक स्तर नै नपुगेका मान्छे पर्ला कि स्कुलले जम्मैलाई ए हालिदिएला कि ए+ हालिदिएला कि, अब त्यो किसिमको अर्को पीडा रहेछ। त्यसो भए चाहिँ अर्को बाटो के गर्न सकिन्छ भने प्रयोगात्मक परीक्षामा 25 आयो तर सैद्धान्तिक परीक्षामा चाहिँ थोरै नम्बर आयो भने अन्तर योभन्दा बढ्दा हुनु हुँदैन है। योभन्दा बढी अन्तर भयो भन्दै विद्यार्थी खारेज हुन्छ, त्यो विद्यार्थी खारेज भएको जिम्मेवार शिक्षक हुन्छ भनेर भनिदियो भनेदेखि त्यसले नियमन गर्ने किसिमको अर्को बाटो हुन्छ। अब त्यति गर्दाखेरि पनि नहुने भएर त फेरि हामीलाई विद्यार्थीको हैसियत पुगेन कि भन्ने किसिमको भयो भने अर्को उपाय के हुन्छ भने स्तरीय परीक्षा बनाउन सकिन्छ। त्यो स्तरीय परीक्षा बनाएर त्यो परीक्षा विद्यार्थीलाई दिन सकिन्छ। अर्को उपाय हामीसँग हुन्छ, ल यो विद्यार्थी जे भयो उसलाई चाहिँ के भन्नुपर्छ भने तिमी ए आए नि आओस्, ए+ आए पनि आओस्, ई आए पनि आओस्, तर तिम्रो रहर अनुसार तिमी 11मा भर्ना हुन पाउँछौ, उसलाई ठाउँ दिने क्या। अनि भर्ना हुनलाई चाहिँ के भने उसको प्रवृत्ति अनुसार भर्ना हुन्छ, क्षमता अनुसार उसलाई पुगेन भन्दै थप क्लास गर्ने 11 क्लास चाहिँ लचिलो क्लास हुन्छ। त्यो लचिलो क्लास बनायो भनेदेखि यसले के गर्छ भनेदेखि अन्तर्राष्ट्रिय जगतसँग पनि मिल्छ, हाम्रो विद्यार्थीलाई पनि अप्ठ्यारो पर्दैन, उसले ए ल्याओस् कि ई ल्याओस् अर्थ पनि केही हुँदैन। त्यो 5 क्लासमा जाँच दिए जस्तै हुन्छ। हजुर, जस्तो ग्रेडमा समस्या हुनुहुन्छ यस्तो भयो, ग्रेडमा चाहिँ जस्तै अब यो जान्ने अलि उत्कृष्ट विद्यार्थी, अलि कमजोर विद्यार्थी भनौँ न, विद्यार्थी सबै विद्यार्थी नै हुन्, तर अब सबै एकै किसिमका हुँदैनन्, फरक क्षमता हुनसक्छ। अब ग्रेडको कुरा आउँछ, ग्रेड कसरी दिने, ग्रेडमा समस्या चाहिँ देखिन्छ कि भन्ने बहस पनि छ एकातर्फ। होइन, ग्रेड भनेको त्यसलाई कस्तो भन्दाखेरि 10 क्लासको विश्व बेच्ने ग्रेड भन्ने किसिमको दृष्टिकोणबाट हेऱ्यो भने साँच्चै अप्ठ्यारो छ। तर होइन है, 10 क्लासको जाँच र 5 क्लासको जाँचमा केही फरक छैन, एउटै त हो। आखिर 5 क्लासमा त ग्रेड त दिन्छ नि, होइन र? ग्रेडिङ प्रणालीमा त ग्रेड त दिन्छ। त्यसले समस्या ल्याएन भने के हुन्छ, त्यसले त्यो फरक पर्दैन। अर्को चाहिँ के हुनसक्छ, विद्यालयको ग्रेडमा विभेद हुन सक्छ नि फेरि, होइन त्यसलाई पनि के हुनसक्छ भने ग्रेड भनेर भने फेरि 10 नम्बरको हुन्छ कि, त्यो 10 नम्बरको फरक हो नि ग्रेड भने, त अङ्क होइन नि त्यो। 10 नम्बरको फरक भयो हुनाले त्यो ग्रेडले त्यत्रो धेरै फरक पार्दैन। ग्रेड भनेको 79 ल्याउनु र 100 ल्याउनु र 90 ल्याउनु त एउटै नम्बर हो नि त, त्यसको खासै केही फरक पर्दैन। त्यसले त्यत्रो फरक ल्याउने किसिमको जस्तो ढङ्ग मैले देख्दिनँ। खालि समस्या कहाँनिर आउन सक्छ भने शिक्षकको इमान्दारितामा प्रश्न आउन सक्छ। अब शिक्षक कति इमान्दार हुनुहुन्छ, विद्यार्थीलाई कति न्याय गर्न सक्नुहुन्छ, त्यो चाहिँ नि प्रश्न हो। मलाई लाग्छ समाधान निकाल्न सकिन्छ। तर सही मूल्याङ्कन भएन भने त फेरि यो त इतिहासकै एउटा भनौँ न विद्यार्थीमाथिको अन्याय हुनसक्छ नि सर। के हो सरकारलाई सुझाव, तपाईँको मन्त्रालयलाई सुझाव के हो? अहिलेसम्म परीक्षा बोर्डले कार्यविधि पास छैन, तपाईँहरूले यसरी प्रतिक्रियाहरू दिइरहनु भएको छ, विकल्प आधारहरू देखाइरहनु भएको छ, अब सरकारले सुनेको अझै छैन, अब कार्यविधि पुगेको छैन। अब जुन हेर्ने हो भने चाहिँ शिक्षा विकास र समन्वय इकाइ मार्फत पठाउने भनिएको छ, होइन? अब कार्यविधि चाहिँ अहिलेसम्म बोर्डले पास छैन। यो त अलिकति भनौँ न यो जुन विद्यार्थीमा चाहिँ यतिका महिना चाहिँ विद्यार्थी गुम्सिएर बसे, अब नतिजाको चाहिँ एउटा आधार तय होला भनेर कुर्नुपर्ने चाहिँ समय दिन प्रतिदिन बढिरहेको छ। सरकारले आधारहरू कार्यविधिहरू तयार पारेको छैन, के गर्नुपर्छ, के भन्नुहुन्छ सर अन्त्यमा? ठिक हो, मैले शिक्षा मन्त्रालयले त यो त ठाडै बदमासी गरे हो, बेइमानी हो। त्यो विद्यार्थीमाथिको खेलवाड हो, शिक्षकमाथिको खेलवाड हो। शिक्षक प्राध्यापक सङ्घहरू पनि त्यति क्रियाशील नभएको अवस्था पनि हो। त्यसले गर्दाखेरि यो बदमासी त भयो। अब बदमासी भयो भने गाली मात्रै गरेर त भने समाधान त खोज्नु पऱ्यो। अब समाधान मेरो दृष्टिमा के हो भनेदेखि यदि अन्तर हुन्छ भन्ने लाग्यो भने मैले अघि भने जस्तो खुला मोडबाट जाँच दिने किसिमको हिसाबले सबै प्रश्न पठाइदिउँ क्या, विद्यार्थीहरूले त्यही प्रश्नको उत्तर लेख्छन् त। त्यति भएपछि त्यो अन्तर घटाउन सक्ने सम्भावना छ। त्यसैमा मात्रै आधार गरेर चाहिँ जाँच लियो भनेदेखि फेरि त्यो विद्यार्थीलाई अप्ठ्यारो पर्ला। हामीले त पहिले पनि त्यो पनि सुझाव थियौँ, ल पनि यो पनि गर्नुहोस् न भनेर यो सुझाउनलाई उहाँहरूलाई चाहिँ रहर लागेन। जस्तो पालिकाले जिम्मेवारी लिन सक्छ, त्यस्तो बेलामा पालिकाले चाहिँ त्यो कापी सङ्कलन गर्ने किसिमको कामधन्दा गरिदिन सक्छ, पालिकाकै जिम्मामा हुनसक्छ। अब शिक्षकले बदमासी गर्यो भने भन्ने एउटा प्रश्न आउन सक्छ। मुख्य जिम्मेवार चाहिँ शिक्षकमा एकदमै, किनभने प्रश्नपत्र बनाउने उही हो, उत्तर कापी जाँच्ने पनि उही हो,
फरक कति भने मेरो विद्यार्थीलाई धेरै नम्बर हाल्नुपर्छ भन्ने बुद्धि राख्ने हो भने एउटा अर्को सम्भावना खोजौँ। अर्को सम्भावना के खोजौँ भने तपाईँले राखेको विद्यार्थीको क्षमता हामी चाहिँ परीक्षण गर्छौँ है। क्षमता परीक्षण गर्ने भनेको कम्प्रिहेन्सिभ परीक्षा हो। कम्प्रिहेन्सिभ परीक्षा हामी लागू गर्छौँ। तपाईँले दिएको नम्बर जे आयो कम्प्रिहेन्सिभ परीक्षामा त्यो विद्यार्थी चाहिँ हुन्छ। कम्प्रिहेन्सिभ परीक्षा कहिले हुन्छ भन्दा 11औँ पढ्दै हुन्छ कुनै बेला। त्यो कुनै बेला हुन्छ भनेपछि त विद्यार्थी त आफू शिक्षक पनि त लाग्छ, त्यो बदमासी गर्ने किसिमको ठाउँ रहन्न। कम्प्रिहेन्सिभ परीक्षामा कम आयो भनेदेखि कम ग्रेडको हुन्छ, बस अर्को बाटो निकाल्न सकिन्छ। पक्कै पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले असारभित्रमा एसई परीक्षाको नतिजा सार्वजनिक गर्ने बताइसकेको छ। तर त्यसका लागि जुन खालको निर्णय भइसकेको छ, निर्णयपछि गर्नुपर्ने गृह कार्यहरूमा अलिकति ढिला भएको भन्ने सरकारवाला पक्षहरूको आरोप छ। त्यसकारणले तत्कालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ठोस कार्यविधि बनाएर आन्तरिक मूल्याङ्कन मार्फत विद्यार्थीको मूल्याङ्कन गरेर भोलिका दिनमा विद्यार्थीमा विभेद नगरिकन जुन आन्तरिक मूल्याङ्कनमा शिक्षकको महत्त्वपूर्ण भूमिका र विद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसका लागि अध्ययन गर्ने विभिन्न टोली विभिन्न निकायसँग समन्वय गरेर छिटोभन्दा छिटो नतिजा सार्वजनिक गर्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै अहिले बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्नु होला। नमस्कार।